साह्रै दामी इभिनिङ वाक हुने ठाउँ रहेछ. लगभग एक घन्टा चाहिँ हिँड्नै पर्ने रहेछ यो फलमा पुग्नको लागि. हामी फलमा पुगेर अहिले फर्किने अवस्थामा छौँ र तपाईँहरूलाई चाहिँ यो प्राकृतिक सौन्दर्य देखाउन मन पऱ्यो. त्यही भएर छोटो भिडियो गर्नु भनेर हिजो एकदम यो पहाडको बाटो जस्तो छ. ठाउँ पनि पहाड हो. धेरै माथि चढिसकेका छौँ हामी डाँडाको फर्किने क्रममा र नानीहरू पनि एकदम मजाले रमाइ रमाइ सोडा तान्दै तान्दै हाँसी हाँसी आइरहेछन्. कालेबुलो चरा चुरुङ्गीको आवाज त्यस्तै मनमोहक. साह्रो रमाइलो रहेछ क्या ठाउँ. आउनुहोस् है तपाईँहरू पनि घुम्न. स्नेह मजा लाग्दैछ हिँड्न. गली साह्रै गली टायर्ड भइ हामी उकालै चढ्दैछौँ. उकालो चढ्ने क्रममा धेरै उकालो आयो. यो चाहिँ ओह्रालो देखि लडियो भने निकै तलै पुगिन्छ. आवाज राम्रो छ क्या बुढीको जुवा पनि. इसारा सबैको ड्रिमै भुलिरहेको थिएँ कहिले आइपुग्ने. सो फन आर यु नट ह्याभिङ फन आइसमा. इट्स गोइङ टु बी अल राइट नानी. इसारा छिटो हरियाली जताततै हरियाली. मजाका मजाका रुखहरू भएको ठाउँ साह्रै रमाइलो. अन्त बाल्यकालमा डाँडा काँडा चढिएन सम्ममै हुर्क्यो तर पनि रमाइलो डाँडा काँडा नि यहाँ र छ. ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा भएको हिँड्ने ठाउँ कम्ता मजाको होइन के भन्नु र. दिनै पछि आएर हिँडिरहँ जस्तो. फ्याट बर्न गर्नको लागि चाहिँ नि एक्सर्साइज. साह्रै राम्रो ठाउँ क्या. मजाले हिँडिरहेको सबैजना. साह्रै धेरै माथि पुगिसकिएछ. तल हेर्नुहोस् त तल छ तल छ. हामी यहाँ माथि आइपुगेका छौँ. त्यो हिँड्ने ठाउँ है. साह्रै मजा स्याह स्याह हुने खालको. टिङ्गा फल्स. त्यसको म एड्रेस पनि तपाईँहरूलाई तल राखिदिन्छु यदि आउन चाहनुभयो भने. तपाईँहरू जहिले आउन चाहनु सक्नुहुन्छ तर आउँदाखेरि चाहिँ अलिकति समय राखेर आउनु पऱ्यो. 7 बजी चाहिँ त्यो ठाउँबाट ठ्याक्कै फर्किनुपर्छ. क्लोज हुँदो रहेछ. हामी पनि 7 बजी चाहिँ फर्क्यौँ. त्यसले गर्दा त्यति धेरै टाइम बिताउन सकिएन. निकै टाइम बिताउने ठाउँ हो. त्यस्तो धेरै टाइम बिताउन सकिएन. रमाइलो ठाउँ छ नि हो. यहाँबाट झरियो भने चाहिँ कुल्टुङ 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 टिङ्गा फल्सकै सुरुको उसमा पुगिन्छ. इसारा मजा आयो. मजा हिँड्न मजा आउँदैछ. एक्सर्साइज भयो. गुड छ प्लेस. ओह्रालो लाग्यो निकै बेरको ओह्रालो हिँड्छ. केटीहरू पनि अलिक छिटो कुद्न थाले. आफैलाई पो जितेर कुद्लान् जस्तो छ त हो.
अहिले पर पुगेर ल कुद्नु हुँदैन नानी अहिले खाएछ कुदेपछि त बेल्ली हट भइहाल्छ नानी